नमस्कार। प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, कोभिड महामारीको तेस्रो भेरिएन्ट नेपालमा फैलिरहेको सन्दर्भमा विशेष गरी अहिले निरन्तरको निषेधाज्ञा पश्चात केही मात्रामा कोभिड नियन्त्रणमा आएको छ भन्दा सायद फरक नपर्ला। तथापि सङ्क्रमण दर जसरी घटेको छ, मृत्युदर त्यही अनुपातमा घट्न सकिरहेको भने छैन र कोभिडले जसरी सहरी क्षेत्रमा कोभिडको प्रभाव थियो, अहिले त्यो प्रभाव ग्रामीण क्षेत्रतिर सरेको छ। अर्थात् गाउँ बस्तीहरूमा समुदाय स्तरमै कोरोना सङ्क्रमण निकै भयावह बन्ने खतरा पनि त्यत्तिकै बढेर गएको छ। हुन त जसरी दोस्रो भेरिएन्ट आइसकेपछि जुन खालको भयावह स्थिति थियो, अक्सिजन बेड लगायतका विविध कुराहरू जुन समस्या थियो, ती समस्या केही मात्रामा समाधान भएका छन्। बिरामीहरूले देशैभरका कोभिड अस्पताल हुन् या कोभिड डेडिकेट हस्पिटलहरू नै किन नहुन्, जहाँ पनि बिरामीहरूको यसरी भन्न कम्पाउन्ड समय बिरामीहरू राखेर औषधोपचार गर्नुपर्ने जुन अवस्था थियो, त्यो अवस्थामा भने कर्मिक रूपमा सुधार आएको यो हाम्रा लागि निकै सकारात्मक पक्ष पनि छ। हुन त सरकारले यही बिचमा खोप लगायतका विभिन्न कुराहरू पनि आम सर्वसाधारण आफ्ना नागरिकका लागि दिँदै आइरहेको छ। तथापि खोपको पर्याप्तता नहुँदा समेत धेरै प्रश्नहरू र सवालहरू उठ्ने गरेका छन्। हामीले बिहानीको यस बसाइमा विज्ञ चिकित्सकहरूसँग उहाँहरूका सरसल्लाह सुझावहरू र उहाँहरूसँग अन्तर्क्रिया गर्ने गर्दछौँ भने बढीभन्दा बढी दर्शकहरूलाई हामी प्रत्यक्ष रूपमा जोडेर उहाँहरूका जिज्ञासाहरू सम्बन्धित चिकित्सक मार्फत समाधान गर्दै आइरहेका छौँ। दर्शकहरू, आज हामीसँग हुनुहुन्छ कन्सल्टेन्ट फिजिसियन वीर हस्पिटलका डाक्टर ध्रुव गैरी। यहाँलाई स्वागत छ डाक्टर साहब। नमस्कार। सर्वप्रथम त यहाँलाई बधाई छ, कोभिडसँगको युद्ध यहाँले पनि जित्नुभयो। यो डाक्टर साहब, जसरी भनौँ न फ्रन्ट लाइनमा काम गर्ने चिकित्सक स्वास्थ्यकर्मीदेखि लिएर उहाँहरूलाई पनि यो कोभिडले निकै सतायो। यहाँको अनुभव अलिकति बताइदिनु न, ताकि हाम्रा आम दर्शकहरू जो अहिले कोभिडसँग लडिरहनु भएको छ उहाँहरूलाई कोभिडसँग जुझ्नका लागि, आफू बस्नका लागि एउटा भन्न सल्लाह पनि होस्। अब फ्रन्ट लाइन हामी अब चिकित्सक स्वास्थ्यकर्मी नर्सिङ स्टाफहरू अब फ्रन्ट लाइन नै हो, किनभने सबै कोभिड पेसेन्टहरू हस्पिटल आउनुहुन्छ। उपचारको हिसाबले हामीले उपचार गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ प्रत्यक्ष रूपमा एक्सपोज चाहिँ हामी भइराखेका छौँ। जसरी बिरामी एक्सपोज हुनु उहाँले चाहिँ सार्नेसम्म नै पहिला हामीलाई नै हुन्छ। त्यही क्रममा चाहिँ साधारणतया सबै हामी स्वास्थ्यकर्मीहरू इन्फेक्टेड भएका छौँ। धेरै जसो इन्फेक्टेड भइरहेछ। त्यही क्रममा म पनि इन्फेक्टेड भएको हो। अघिल्लो वर्ष फर्स्ट फेजमै हो म, पोहोर सालको श्रावण महिनामा। हजुर। त्यति बेला यो कोभिडको उपचार त्यति धेरै इस्टाब्लिस भइसकेको थिएन, भर्खर आएको थियो। सबैजना हामी अन्यलमै थियौँ, संसारै अन्यलमा थियो, के उपचार गर्ने के कसो गर्ने भने। त्यसकारण त्यति धेरै इस्टाब्लिस नभएको हुनाले उपचारमा पनि अलिकति जटिलता थियो। त्यसको बावजुद पनि मैले धेरै सङ्घर्ष गरेर त्यसलाई जितेँ। हजुर। त्यसको अलिकति कम्प्लिकेसन म कहाँ बाँकी छ, तर पनि तपाईँको माझमा आएर बोल्न सक्ने भएँ म। त्यसमा तपाईँहरूको शुभेच्छा शुभकामना मलाई लागेको छ। अब साह्रै तितो अनुभव हुन्छ यसमा। जसले त्यसको अनुभव गर्छ उसले चाहिँ त्यसको अनुभव गरिराखेको छ। जसले गरेको छैन कि पनि भन्ने अहिले पहिला थियो, तर अहिले चाहिँ धेरै इन्फेक्टेड भएको त्यो कुरा चाहिँ सुन्न आएको छैन। तर यो कसलाई लाग्छ कसलाई लाग्दैन भन्ने कुरा छैन। तर जसले पूर्व सावधानी अपनाएन, हामी फ्रन्ट लाइन बाहेक अरूलाई चाहिँ आम पब्लिकलाई त जसले पूर्व सावधानी अपनाएन उहाँलाई हुने सम्भावना बढी छ। सावधानी अपनायो भने हुने सम्भावना कम देखिएको छ। जस्तै तिनवटा कुरा छ। एउटा चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, सेनिटाइज प्रयोग गर्ने, हात धुने, अनि अनावश्यक रूपमा भिडभाडमा नजाने। त्यति धेरै कुरा गऱ्यो भने इन्फेक्सन हुने सम्भावना कम छ। किनभने व्यक्तिबाट व्यक्तिमा सर्ने रोग हो यो, हावाले सारेको छैन। तर सर्टेन डिस्टेन्समा खुल्ला मास्क नलाउने कुरा गर्दा त्यो ड्रपलेट भन्छ, श्वास प्रश्वासबाट आएको त्यो थुकको छिटासँगै यो सङ्क्रमण हुन्छ। त्यतिकै हावाबाट त्यो बरन्डामा बसेर हावा खाएको मान्छेलाई यो हावा गएर सर्ने होइन। त्यस कारण यो तिनवटा कुरा मेन्टेन गऱ्यो भने हामी आम पब्लिक रूपमा बस्न सकिन्छौँ। अब हाम्रो बानी के छ भने मलाई लागेको छैन, लाग्दैन भन्ने एउटा हाम्रो के भने घमण्ड भनौँ कि के भनौँ, यो प्रवृत्तिले गर्दा नि अहिले यो दोस्रो महामारी आयो। हजुर। पहिलोभन्दा दोस्रो धेरै विकराल भयो, धेरैलाई सङ्क्रमित गरायो, धेरैजनाको मृत्यु पनि भयो। अहिले अब क्रमिक रूपमा सङ्ख्या घटे पनि त मर्ने सङ्ख्या घटेको छैन, किनभने अहिले पहिलोभन्दा दोस्रोले जटिलता बढी ल्याइदिएछ। यो पहिलोभन्दा झन्डै 100 गुणा बढी नै आक्रामक भएर आयो। छिटो एट्याक गर्ने, अनि जसलाई एट्याक गर्छ उसलाई धेरै छिटो सङ्क्रमित गराएर धेरै जटिलतातिर लाने। पहिला मध्यम, सामान्य, मध्यम र चिकित्सा बनाउँथ्यो। अहिले चाहिँ सामान्य कम, मध्यम र चिकित्सा बढी भयो। त्यसले गर्दा नि मर्ने सङ्ख्या बढी भयो।
हस्पिटलमा थेकी नसक्नु चाप बढ्यो, अक्सिजनको क्राइसिस भयो। पहिलोपटक हामीले अक्सिजन त्यस्तो क्राइसिस महसुस गर्नु परेको थिएन। अहिले सङ्ख्याले गर्दा पनि फरक पऱ्यो, अर्को चाहिँ जटिलता गऱ्यो। अहिले त लगभग हस्पिटल जाने प्रत्येक जस्तो बिरामीलाई अक्सिजन चाहिन्छ। पहिला त्यति थिएन। पहिला 70-80% त अक्सिजन बिना नै उपचार हुन्थ्यो। अहिले चाहिँ 80-90% अक्सिजन चाहिन्छ। भने त्यति धेरै अक्सिजन डिमान्ड भयो। बिचमा त यो 15-20 दिन अगाडि अक्सिजनको क्राइसिस नै भयो, किसिमले हाहाकारै भयो नि। मान्छेको मरण र जीवन र मृत्युको त अक्सिजनसँग जोडिएर आयो, अरू उपचार भन्दा नि बेडको शैय्याको अभावले भयो। त त्यो फेज बिस्तारै कम हुँदै गएको छ। अहिले चाहिँ 1 हप्तादेखि अलिकति सहज हुँदै गएको छ। नयाँ केसहरू थपिने क्रम कम भएको, तर जटिल केसले भएको हुनाले मृत्यु सङ्ख्या त अझै पनि बढिरहेको छ। मृत्यु सङ्ख्या त्यति घटाउन सकेका छैनौँ। अब यसलाई चाहिँ यो लकडाउनले पनि धेरै सङ्ख्या घटाउनलाई मद्दत गरिरहेछ, किनभने यसले डिसिमिनेट हुन्छ। डाक्टर साहब, यो अहिलेकै अवस्थामा जसरी 77 जिल्लामध्ये 75 जिल्ला लकडाउनमा निषेधाज्ञामा छन्, यो अवस्थामा यो निषेधाज्ञा तत्कालै खोल्नु हुँदैन भन्ने यहाँको आशय हो? अब यो लकडाउनले हामीलाई सङ्ख्या बढ्नबाट रोकिरहेछ। यसले किनभने एकले अर्कोलाई सार्न रोकिरहेछ। अब शहरी इलाकामा सङ्ख्या घटेछ, गाउँतिर बढेको छ। किन गाउँतिर मान्छेहरू निस्पिकै हिँडिरहेछन्। सहरबाट गाउँतिर गयो, रोग गाउँतिर गयो, अनि गाउँमा त लकडाउन कुनै असर छैन, निष्क्रिय रूपमा हिँडिरहेछन्। अहिले गाउँतिर बढिरहेछ। गाउँको त हामीसँग लेखाजोखै छैन, किन गाउँमा टेस्ट पनि भएको छैन, कति सङ्क्रमित भएको छैन, मृत्यु दर पनि थाहा छैन हामीलाई। अब लकडाउन खोलेर यो पब्लिक ट्रान्सपोर्ट यो सार्वजनिक यातायात साधन चलेर मान्छे गाउँबाट सहर, सहरबाट गाउँबाट फेरि अर्को त्यस्तै बिग्राल हुन्छ। त्यसकारण यो लकडाउन चाहिँ अहिले तुरुन्तै खोल्ने स्थिति भइसकेको छैन। यसलाई कन्ट्रोल गर्नलाई, किनभने मोर्टालिटी घटाउनलाई सङ्ख्या पनि अझ हाम्रो इन्फेक्टेड रेट अहिले पनि हाम्रो 25-30% छ। टेस्ट गरेको 25-30% भनेको त्यो अझै हाई सङ्क्रमित गर्छ। त्यो सङ्क्रमित दर चाहिँ घटाएर टेस्ट गरेको मध्ये 10%भन्दा तल ल्याउन सक्यो भने बल्ल यसलाई कन्ट्रोल काबुभित्र हामीलाई काबुभित्र राख्न सकिन्छ। त्यो हामीले गर्न सकिएको छैन। त्यस कारण अहिले हतारै गरेर सार्वजनिक साधनहरू अथवा पब्लिकहरू ट्रान्सपोर्ट हुने ठाउँहरू जहाँ अनावश्यक मान्छे घुलमिल छ त्यस्तो चाहिँ खोल्नु चाहिँ अनुचित हुन्छ। अहिले अब काम चलाउको लागि अब अत्यावश्यक सामान खोल्ने त एउटा वैधानिक छ, त्यसलाई जहाज पनि छ। तर अनावश्यक रूपमा चाहिँ पब्लिक ट्रान्सपोर्ट खोलेर मान्छेलाई आवाजात गराउने त्यो गऱ्यो भने फेरि तेस्रो वेभ होइन, यो दोस्रो वेभ नै फेरि जटिल भएर जान्छ। हजुर डाक्टर साहब, यसैमा जुन स्वास्थ्य मन्त्रालयले केही समय पहिले एउटा विज्ञप्ति पनि जारी गरेको थियो कि हामी इन्डियन भेरिएन्ट, तेस्रो भेरिएन्ट भनौँ न, नेपाल भित्रिसकेको त्यो झनै भयावह, विशेष गरी सबै उमेर समूहमा। दोस्रो भन्दा नि अझै घातक, छिटोभन्दा यहाँले भने जस्तो छिटोभन्दा छिटो फैलिनेछ भन्ने कुराहरू आइरहेको थियो। अब यो अवस्थामा हामीले भन्न विशेष गरी सबै उमेर समूह भन्ने बित्तिकै जसरी पहिलो भेरिएन्टमा वृद्ध, दीर्घरोगी र भन्न पाका उमेरका लागि जसरी एट्याक गरेको थियो, दोस्रो भेरिएन्टमा आइसकेपछि हामीले हेर्दा युथ पपुलेसन, किनकि फेरि नेपालको सबैभन्दा ठुलो पपुलेसन युथ पपुलेसन छ, त्यसलाई निकै नराम्रोसँग गिजल्यो। अब फेरि युवा भन्न जुन बालबालिका केटाकेटी छन्, यिनलाई बचाउन पनि धौधौ पर्ने कन्डिसन आउने सम्भावना पनि बढेर गएको छ तेस्रो भेरिएन्टको अवस्था हेर्दा। यो अवस्थामा हामी कसरी सजग हुनु डाक्टर साहब, यो जिज्ञासा लिन्छौँ। दर्शकहरू यहाँहरूका पनि कुनै सल्लाह सुझाव र जिज्ञासाहरू छन् भने यहाँहरूले हाम्रो स्क्रोलमा दिएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गरेर हामीसँग डाक्टर ध्रुव गैरे हुनुहुन्छ, कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ वीर अस्पतालका, यहाँहरूले आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। डाक्टर साहब, हस्, अब कोरोना भाइरस अहिलेसम्म देखेको नजिर अनुसार कोरोना भाइरसबाट बच्ने भनेको भ्याक्सिनेसन हो। भ्याक्सिन गर्न सक्यो भने हामी चाहिँ त्यसबाट बच्न सकिने देखिएको छ। जस्तै स्वास्थ्यकर्मी अथवा चिकित्सकहरू कुरा गर्दाखेरि पहिलोपटक स्वास्थ्यकर्मी चिकित्सकहरू जति धेरै इन्फेक्टेड भए, जति धेरै सिरियस भए, दोस्रोपटक इन्फेक्टेड रेट धेरै भयो भने सिरियस कम भयो। किनभने स्वास्थ्यकर्मी चिकित्सकहरूलाई 2टा डोज भ्याक्सिन लगाउनु भयो। उहाँले गर्दा इन्फेक्टेड भए पनि त्यसले जटिलता बढी ल्याइदिएन, त्यसले गर्दा मर्ने दर पनि कम भयो। भलै सङ्क्रमण र दर धेरै भएपछि मर्ने सङ्ख्या पनि स्वाभाविक रूपमा बढी देखिन्छ। तर हाम्रो अहिलेको देखेको नजिर अनुसार, देखेको अनुभव अनुसार भ्याक्सिनले चाहिँ इन्फेक्सन नरोके पनि इन्फेक्सन भइसकेपछि जटिलता चाहिँ रोकिरहेछ। जस्तै भ्याक्सिन लगाएर मान्छे इन्फेक्टेड भए पनि छिटो निको भइरहेछ, अर्धा दिनमै काममा फर्किन सक्ने भएको छ। अर्को कुरा त आइसियुमा जानुपर्ने अथवा भर्नै भइराख्नु पर्ने भएको छैन, ताकि त्यो पहिलो केसमा भइसकेको थियो, किनभने पहिलो केसमा भ्याक्सिन थिएन। अहिले दोस्रो भेरिएन्ट चाहिँ आफैमा यो अलिकति जटिल भएर आएको छ। यो भाइरसको एउटा नेचर के हुन्छ भने म्युटेसन भन्छ। डाक्टर साहब, हामी यो जिज्ञासा लिउँला, कोही दर्शक हामीसँग प्रत्यक्ष जोडिनु भएको छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्कार। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? रम्ता जिल्ला छुने गाउँपालिकाबाट म बेसन यादव। यादवजी, डाक्टर गैरेसँग यहाँको के जिज्ञासा छ राख्नुहोस्।
कार्यक्रम यति नै ज्ञानी उपयोगी छ। सञ्चालक ज्यू धन्यवादको पात्र हुनुहुन्छ। प्रश्न डाक्टर साहबलाई नभई सञ्चालक ज्यूलाई मेरो प्रश्न छ कि श्रोताबाट आएका उचित सुझावहरू नेपाल सरकारको सम्बन्धित निकाय समक्ष पुगाइन्छ कि कार्यक्रमको लागि मात्र सञ्चालन गरिन्छ? हजुर यहाँको जिज्ञासा अलि सुनेन, फेरि एकचोटि भन्नुहोस् त। यो कार्यक्रम यति नै ज्ञान उपयोगी छ। हजुर सञ्चालक ज्यू धन्यवादको पात्र हुनुहुन्छ। हजुर प्रश्न डाक्टर साहबलाई नभई हजुर सञ्चालक ज्यूलाई मेरो प्रश्न छ कि हजुर श्रोताबाट आएका उचित सुझावहरू हजुर नेपाल सरकारको सम्बन्धित निकायमा पुगाइन्छ कि कार्यक्रमको लागि मात्र सञ्चालन गरिन्छ? यहाँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। सायद यो हामीले कार्यक्रम सञ्चालन गरेको पहिलो पटक हामीलाई नै उहाँले प्रश्न राख्नुभएको छ। हामी सञ्चार माध्यम भन्ने बित्तिकै हामी मिडिएटर हौँ, मध्यमकर्ता हौँ। हामीले यहाँहरूका जिज्ञासाहरू सम्बन्धित निकाय समक्ष पुगोस् भनेर, सम्बन्धित निकायको ध्यानाकर्षण होस् भनेर नै यस्ता खालका सचेतना र जनचेतनामूलक कार्यक्रम गर्दै आइरहेका छौँ। हामी यहाँलाई भन्न चाहन्छौँ, यहाँको जुन जिज्ञासा छ, यहाँको जिज्ञासाको सम्बोधन गर्दै हामी निरन्तर रूपमा देशभरका जे जति समस्याहरू छन् ती सम्बन्धित सरोकारवाला निकायले समयमै पहिचान गरोस् भन्ने हाम्रो उद्देश्य हो र त्यसका लागि हामीले सरकारसँग गर्नुपर्ने या सम्बन्धित निकायसँग हाम्रो स्तरबाट हुने पहल हामी निरन्तर कायम राख्नेछौँ। डाक्टर साहब, हामी अर्कै प्रसङ्गमा थियो जुन यो तेस्रो भेट। अब इन्फेक्सन प्रिभेन्सन भनेको अब भ्याक्सिनलाई हामी बढी जोड दिनुपर्छ। अर्को चाहिँ पूर्व सावधानीहरू त आफ्नो ठाउँमा छ। अहिले बिचमा चाहिँ यो वयस्क खालको बिरामी बढी सङ्क्रमित हुनुभयो, मृत्युदर पनि उहाँहरू बढी भयो। त्यसमा चाहिँ दुईवटा रोल छ। एउटा चाहिँ जसरी सिनियर सिटिजनलाई सरकारले भ्याक्सिनेसन गर्यो त्यसले पनि अलिकति सिनियर सिटिजन अलिकति रोक्यो। दोस्रो कुरा चाहिँ अहिलेको नयाँ भेरिएन्ट जुन इन्डियन भेरिएन्ट नामकरण गरिरहेको छ, डब्ल्युएचओले अर्कै भेरिएन्ट नाम गरिरहेको छ, तर यसलाई हामीले अहिले आएको चाहिँ इन्डियाबाट आएको जुन प्रजाति छ त्यसले चाहिँ उसको नेचरले नै गर्दा नै यङ संसारभरि नै त्यो जहाँ जहाँ फैलिएको छ त्यहाँ चाहिँ यङ पिपुललाई बढी समातेको छ। बच्चा त्यति धेरै एट्याक गरेको छ। अब यो भाइरसको नेचर हो। जस्तै अब थर्ड भेरिएन्ट आएपछि बच्चालाई बढी एट्याक गर्छ भने, किनभने अब प्रौढलाई अलि यो एडल्ट खाललाई पनि अलिकति हामीले भ्याक्सिनेसन गऱ्यौँ। त्यसले गर्दा समुदायमा एउटा नियम के छ भने 100 जना मान्छे भएको ठाउँमा 70 जनासम्मलाई भ्याक्सिनेट गऱ्यो भने बाँकी 30 जना त्यसै भ्याक्सिनेट भइहाल्छन्। त्यसलाई हर्ड इम्युनिटी भन्छ हामीले। त्यति त्यो खानपान उठाइ बसाइ एकबाट अर्कोमा त्यो एन्टिबडी ट्रान्सफर हुने त्यसले चाहिँ प्रिभेन्सन गर्छ। हाम्रो उद्देश्य चाहिँ 100% भ्याक्सिन नगर्ने, 70% भ्याक्सिन गर्न सक्यो भने नि बाँकी 30% बचाउन सकिन्छ। जस्तै हामीले चाहिँ सिनियर सिटिजन भ्याक्सिन गरेर अलिकति सिनियर सिटिजन यसपटक चाहिँ जोखिमबाट रोक्यौँ। अब हामीले जसरी हामीले 18 वर्ष माथिले भ्याक्सिन गरेको छ त्यसले चाहिँ बिचेर बचाउँ। अब हामीले बच्चालाई टार्गेट गर्न सक्यो भने भ्याक्सिनमा त्यो चाहिँ बचाउन सकिने उपाय छ। तर त्यसको लागि हामी पहिलेदेखि तयारी हुनुपर्छ। जस्तै डब्ल्युएचओले स्वास्थ्य मन्त्रालयले अस्ति नै विज्ञप्ति निकाल्यो बच्चालाई इन्फेक्सन हुनसक्छ, बच्चाको लागि तयारी गरौँ भनिरहेछ। त्यो हामी तयारी गरिरहेछौँ। त्यो हाम्रो आफ्नो तयारी छँदैछ। किन भेन्टिलेटरदेखि सबै कुरो अहिले त सबै एडल्टको लागि बनेको चिजहरू छ। बच्चालाई कम बनेको छ, भेन्टिलेटरको साइज फरक हुन्छ, ट्युबको साइज फरक हुन्छ, त्यसको पद्धति फरक हुन्छ, मेडिसिनको डोज फरक हुन्छ। त्यो हामी अहिलेदेखि तयारी गर्नुपर्छ। किन बच्चालाई लगाएपछि भइरहेपछि चाहिँ खोजेर भेटिँदैन। त्यसको तयारी गर्न लाग्यो। तर त्यसलाई लगाएपछि उपचारतिर होइन, त्यो तयारी गर्नुपर्छ। तर बचाउनु पऱ्यो हामीले। प्रिभेन्सन इज बेटर देन क्युर। प्रिभेन्सन गर्नु। अब हामीले चाहिँ सावधानीको उपाय चाहिँ स्ट्रिक्टली लागू गर्नुपर्छ। परिवारबाट सर्ने छ। एकजना अब बिरामीहरू कतिपल्ट आउनुहुन्छ सिनियर सिटिजनहरू, म घरबाट बाहिर ननिस्केको 6 महिना भइसक्यो, मलाई कसरी कोरोना भयो भन्छ। त्यो त अरूले लिएर सारिदिएको हो नि। हामी घरमा जान्छौँ, बाहिर जान्छौँ, घर जान्छौँ, बाबालाई भेट्छौँ, हामीले सारिदिएछौँ। त्यो त हामीले जोगाउनु पऱ्यो। हामी चाहिँ सिनियर सिटिजन त बच्चा जाँदाखेरि हामीले पूर्व सावधानी अपनाउनु पऱ्यो। हात धुने, सोसियल डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर जाने, घरमा छिटोभित्र सेनिटाइज गर्ने, लगाएको कपडाहरू चेन्ज गर्ने, राम्रोसँग हात धुने, मास्क लगाएर अब कुरा गर्नु छ भने 2 मिटर डिस्टेन्समा कुरा गर्ने, बुढाबुढी सिनियर सिटिजनहरूले राम्रोसँग टच नगर्ने, अनावश्यकमा टच नगर्ने, त्यो गरेर धेरै रकम बचाउन सकिन्छ। दोस्रो कुरा हामी यसो अनुमान गर्न सक्छौँ कि हामी काम बिना पनि धेरै बाहिर हिँडेका छौँ। लगभग मैले विचार गर्छु कि 30-35% हामी त्यति काम बिना पनि बाहिर हिँडेका छौँ। कुनै एउटा काममा एकजना गयो भने 3-4 जना लख हिँडिरहेको हुन्छ। सपिङ गर्न एकजनाले सपिङ गरेर आउँछ, 3-4 जना त्यति गइरहेको हुन्छ। जाउँ न त्यहाँ चोकसँग गएर भने त्यो चाहिँ अनावश्यक हो। किन अहिले महामारीमा जति कम भिडभाड त्यति कम इन्फेक्सन। भिडभाड रोक्नु नै हाम्रो एउटा उद्देश्य हो। अहिले यो लकडाउनले के गरेको छ? एउटा भिडभाड रोक्या त हो। भिडभाड रोक्दा बित्तिकै इन्फेक्सन दर घट्दै आयो। हामीले प्रत्यक्ष देखिरहेका छौँ। काठमाडौँ सिटीमा
4000 देखि अहिले इन्फेक्सन चाहिँ 1000 भन्दा तल घटिसकेको छ। त्यो लकडाउनको असर हो। त्यसमा लकडाउन अब सावधानी अप्सन, तर यो चाहिँ यसले लकडाउन भनेको त भिडभाड रोकौँ भने हो, त्यो त हामीले गर्नै पर्छ। त्यो सहरमा बाटोमा बस्तीमा त घरमा पनि गर्नुपर्छ। त्यो घर त एउटा पहिला इन्फेक्सन मान्छे घरमै हुन्छ नि। हामी भलै काममा जान्छौँ, हामी त चिकित्सा स्वास्थ्यकर्मी हस्पिटल जान्छौँ, हस्पिटलबाट इन्फेक्सन हुन्छ हामी, तर हामीले कीटाणु घर लिएर जान्छौँ। घरमा त बिचार घरमा बसेर बुवा आमा बच्चा बच्चाले हामीले सारिदिएका छौँ, उहाँहरू त के दोष छ र? त हामीले बचाउनु पऱ्यो। हामी त्यहाँ जाँदा बित्तिकै डिस्टेन्स मेन्टेन घरमा पनि गर्नुपर्छ। एउटै फ्यामिली बस्दा पनि 2 मिटर डिस्टेन्स बस्ने, मास्क चाहिँ अनिवार्य प्रयोग गर्नु। डाक्टर साहब यहाँले खोपको सन्दर्भ निकालिहाल्नुभयो। हामी कहाँ एउटा सुखद पक्ष पनि थियो। विकसित मुलुकहरूले भर्खर खोप लगाइरहँदा गत माघमा हामीले खोप प्राप्त गरेका थियौँ। प्रारम्भमा छिमेकी मुलुक भारतको कोभिसिल्ड सिरम इन्स्टिट्युटबाट आयो, सिरम इन्स्टिट्युटको। तत्पश्चात छिमेकी मुलुकमा जुन खालको भयावह स्थिति आयो, हामीले किनेको 10 लाख डोज पनि कोभिसिल्डले दिन नसकेपछि हामी अहिले यो खोपको वैकल्पिक उपाय पनि सरकारले खोजि नै रहेछ खोज्नलाई। तथापि त्यस लगत्तै छिमेकी मुलुक चीनबाट अर्को भेरोसिल जुन खोप आयो, त्यो खोपले अहिले देशैभरि 60 देखि 64 वर्ष उमेर समूहका भन्न जो हुनुहुन्छ उहाँहरूलाई लगाइरहेछ। तर यहाँले भने जसो विश्वका विभिन्न मुलुकहरू अध्ययनको क्रममा छन्, विशेष गरी केटाकेटीको बालबालिकाको सन्दर्भमा। यो मेरो जिज्ञासा चाहिँ जसै पहिलो डोज कोभिसिल्ड लगाएका बिरामीहरूलाई क्रस भ्याक्सिनेसन गर्न मिल्ने कि नमिल्ने? किनकि 4 महिना होइन, अब त 5 महिना हुन थाल्यो पहिलो डोज लगाएको। लगभग प्रारम्भमा 8 देखि 12 हप्ता भनिएको थियो, त्यसपछि 16 हप्तामा गयो, अब त 18-20 हप्ता बन्न थालिसक्यो। यसले पार्ने प्रभाव के हुन्छ? अब साधारणतया खोप बनाउने कम्पनीले 4 हप्तादेखि 12 हप्ताभित्र सेकेन्ड डोज लिनु भनेको छ। त्यसमा उत्तम चाहिँ 12 हप्ता भनेको छ। तर त्यसको चाहिँ 12 हप्ता उनीहरूले मार्जिन किनिराखेन। त्यसको एन्टिबडी टाइटर चाहिँ 12 हप्तामा पिक पुगेको हुन्छ। त्यही बेलामा बुस्ट गर्यो भने त्यसमा एन्टिबडी झन् बढ्दै जान्छ भन्ने एउटा मान्यता हो। अब त्यसलाई चाहिँ कुनै प्राविधिक त्रुटिले गर्दा भ्याक्सिन आएन। अब त्यही कोभिसिल्ड आउँदैन। अब त्यसको बदलामा एस्ट्राजेनेका दिनु भनेको छ। अब भ्याक्सिन भनेको एन्टिजेन हो। एन्टिजेन भनेको त्यो भाइरसको एउटा तत्त्व भनौँ एक किसिमले। त्यस्तै नेचर गरेको एन्टिजेन दियो भने त्यो एन्टिबडीलाई राइज गरिन्छ भनिरहेछ। अब त्यसले अब विकल्प नभएपछि कुनै पनि अर्को विकल्प युज गर्नै पर्ने हुन्छ। त्यो त स्वाभाविक छ। 12 हप्तामा दिँदा जति त्यसको इफेक्ट हुन्छ त्यसभन्दा डिले भएपछि थोरै कम त डेफिनेटली हुन्छ होला। किनभने एन्टिबडी बिस्तारै घट्दै जान्छ। त्यसलाई बुस्टिङ गर्नुपर्ने। आगो बल्दै जान्छ, आगो निभुनुभन्दा अगाडि त्यसलाई हल्लाउनुपर्छ, बल्ल बल्छ आगो। त्यही हो हाम्रो यो भ्याक्सिनको पनि नियम त्यही हो। आगो निगिसकेपछि त फेरि बाल्नु पऱ्यो नि त्यसलाई। आगो चाहिँ बल्दै जान्छ, पहिला सुरुमा राप कडा आउँछ, बिस्तारै ओझेल जान्छ, त्यसलाई हल्लाएर यस्तो गऱ्यो भने फेरि आगो राप आउँछ। एन्टिबडी बुस्टिङ सेकेन्ड डोज भनेको त्यही हो। अब त्यो पिक आगो बलेको बेला त्यसलाई हल्लाइदियो फेरि माथि जाँदै जान्थ्यो। अहिले अब 12 हप्ता दिन सकेपछि त्यो जति लेभलमा टाइट जान्थ्यो अब यस्तै कम त होला, तर त्यति सिग्निफिकेन्ट कम हुँदैन। किनभने अब यसरी बढेको छ यसरी घट्दैन। त्यो यसरी घट्ने पनि यस्तै टाइम लाग्छ। भले यहाँ पिक गर्न चाहिँ समात्न नसक्छ, यहाँ त समात्न सक्छौँ हामीले। त्यसले अब सर्टेन लेभल चाहिँ प्रोटेक्सन डेफिनेट दिन्छ। अब कम्पनीले पनि 12 हप्ता के अरे 12 हप्ता भनेर एउटा टाइट समय राखेको हो। त्यसमा त्यो बेस्ट भने हो। हामीले मेडिसिन खाँदा पनि एक्सपायरी डेट लेखेको हुन्छ। आज मेको 31 एक्सपायरी डेट भने त्यसको जुनको फर्स्टमा त्यसले काम नगर्ने त होइन। त्यहाँसम्म यसको बेस्ट बिफोर युज भने जस्तै बेस्ट त्यहाँसम्म हो। त्यसभन्दा पछाडि कामहरू त भने जस्तै त्यो हो। बुस्टिङ चाहिँ 12 हप्ता गरेको बेस्ट हुन्थ्यो, नभए 16 हप्ता 18 हप्ता गरे पनि त्यसले चाहिँ नकारात्मक असर केही पनि गर्दैन। त्यसले फाइदै गर्छ भरे थोरै कम गर्ला, तर गर्नै पर्छ हामीले। गरेन भने त पहिलो डोज लगाएको बेकार हुन्छ हामीलाई। डाक्टर साहब, यहाँ त भन्न वीर अस्पतालसँग पनि आबद्ध हुनुहुन्छ, जो कोभिडका लागि पहिलो चरणदेखि निरन्तर रूपमा कोभिड पेसेन्टहरूको सेवामा यहाँहरू खटिरहनु भएको छ। तत्पश्चात वीरसँगै रहेको एउटा जुन नयाँ भवनमा कोभिडको फुल्ली डेडिकेट हस्पिटल बनाउनका लागि पनि सरकारले तयारी गरेर काम पनि थालेको थियो। तथापि अहिले भर्खरै सञ्चालनमा पनि आएको छ क्यारे। यो अवस्थामा अहिले त्यहाँ बिरामीको चाप के छ? विशेष गरी मैले प्रारम्भमै जुन जोडेँ, सहरी क्षेत्रमा घटिरहँदा ग्रामीण क्षेत्रमा निकै क्रिटिकल केसहरू भन्न विभिन्न उपत्यकाका अस्पतालहरूमा रिफर भइरहेका खबरहरू पनि आइरहेछन्। अहिले कस्तो छ? हामी कसरी काम गरिरहेका छौँ? अहिले नयाँ केसहरू त कम डेफिनेटली भएको छ। जस्तै हामीलाई 10-15 दिन अगाडिसम्म बेडको पुरै क्राइसिस थियो। हामीले कति केसहरू इमर्जेन्सीबाट बाहिर पठाउनु पर्ने भएको छ बेडै नभएर। तर अहिले त्यस्तो स्थिति छैन।
आइसियु त प्याक भएछ, आइसियु त अलि पाउन गाह्रो छ, तर जेनरल बेड चाहिँ अक्सिजन भएको बेड पाउन गाह्रो छैन अहिले। अहिलेसम्म हामीसँग सरप्लस बेड पनि छ, खाली बेड पनि छ, त्यसले नयाँ केसहरूलाई चाहिँ बेड पाउन मुस्किल छैन अहिले। हजुर। तर आइसियु चिकित्सा केसहरूलाई त अलिकति जटिल छ, त्यही पनि अब नयाँ आइसियु बनिराखेको हुनाले त्यो पनि हामी अब ट्याकल गर्न सक्ने स्थितिमा पुगेका छौँ। अब अर्को हामीलाई चुनौती के छ, यदि सरकारले लकडाउन खोलिदियो र फेरि त्यस्तै गाउँतिरबाट सहरतिर आउनु थाल्नु भएर गाउँको केसले फेरि बाँकी रहेको काठमाडौँमा बाँकी रहेको अथवा सहरमा बाँकी रहेको फेरि इन्फेक्टेड हुन्छ, अनि फेरि अर्को चाहिँ पहिलाको स्थितिमा पुग्न सक्ने सम्भावना देखिरहेको छु मैले। तर अहिले चाहिँ जुन लेभलले घटेको छ यसलाई अर्को 2 हप्ता 3 हप्ता घटाउन सक्यो भने हामी लगभग कन्ट्रोलमा आउँछौँ हामी। पनि डाक्टर साहब यो कोभिडका कारणले गर्दा नन कोभिड पेसेन्टहरूले त राम्रो उपचार पाएनन् नि त। त्यो चाहिँ उहाँहरूलाई यसलाई दुर्भाग्य भनौँ, उहाँहरू चाहिँ कम्प्रोमाइज भएको छ उहाँको। हजुर। तर पनि अब धेरै हस्पिटलले अब नन कोभिड बनाउँछन्, जस्तै हामी पनि हस्पिटलमा अहिले हप्ता 10 दिनपछि हप्ता 10 दिनबाट 1 हप्ता 10 दिनभित्रबाट नन कोभिड बिरामीहरू बढ्न थालिनु भएको छ। पहिला बिरामी आफै डराए पनि आउनु भएन, आउन खोज्ने अब त्यहाँ त कोरोना छ, कोरोना सबैले हस्पिटलले कोरोना भने अब छिटोभित्र सबै कोरोना पेसेन्ट मान्छे डराएर नआएको नि हो। तर अहिले बिस्तारै केस घट्दै गयो, उहाँहरूको समस्या पनि बढी भयो, त्यसले गर्दा अहिले नन कोभिड पेसेन्ट आउँदै हुनुभएको छ। साधारणतया धेरै जसोलाई त हामीले फोनबाट अथवा एसएमएसबाट अथवा भाइबरबाट धेरैलाई सुझाव दियौँ, धेरैको हाम्रो उहाँहरूको जिज्ञासा मिलायौँ। हामीले पहिले पनि भनेका थियौँ दीर्घ रोगीहरूले आउन सक्नु भने त्यो औषध कन्टिन्यू गर्नु होला, नचोड्नु होला। मलाई डाक्टर बोलाउँथ्यो, म जान सकिनँ भने औषध रोकेर नभन्नु भने, त्यसले गर्दा पहिलाको अघिल्लो पटकको लकडाउनको असरले गर्दा मान्छेले सिकिसकेका थियो। लकडाउन सुरु हुन थाल्यो, औषध जगेर गरेर राख्ने, म जान सक्दिनँ भने औषध खानुपर्छ भने सिकिरहेको, त्यसले गर्दा यसपटक चाहिँ त्यति धेरै सफर देखिनँ मैले। हजुर। जति आउनु चाहिँ त्यति कम्प्लिकेट आउनु भएको छैन, तर अलिकति कम्प्रोमाइज चाहिँ डेफिनेट भएको छ। पछि यो ओटीका कुराहरू त हामीले लगभग अधिकांश हस्पिटलमा भन्न नन कोभिडका लागि रोकेको अवस्था थियो केही समय, त्यसको कन्टिन्युटीको के हुन्छ? अब इमर्जेन्सी केस त भइरहेछ, तर इलेक्टिभ केस भन्छ जसलाई टाइम निकालेर गर्ने अपरेसन, जस्तै पित्तको पत्थरको अपरेसन टाइम निकालेर गर्ने अपरेसन, त्यस्तो केसहरू चाहिँ जुन टाइममा हुनुपर्ने भएको छैन। तर इमर्जेन्सी केस त भइरहेछ, इमर्जेन्सी ओटी त चलिरहेछ। जस्तै एपेन्डिसाइटिस आयो त त्यसलाई भोलि भन्ने कुरै छैन, खुट्टा फ्र्याक्चर भएर आएको पेसेन्टले भोलि भन्ने कुरा छैन, आन्द्रा पाल परेर आएको पेसेन्टले भोलि भन्ने कुरा छैन, ब्रेन हेमोरेज अब टाउको फुटेर आएको मान्छेले भोलि भन्ने, त्यस्तो केसहरू भइरहेछ। जस्तै अब पित्तको अपरेसन गर्ने आज गरेर नि 2 हप्ता गरेपछि गरेन अथवा 2 महिना पछि गरेन, त्यसै भित्र फरक नपर्ने बेला त्यस्तो केसहरू चाहिँ भएको छैन। त प्रोस्टेटको अपरेसन टाइममा गर्नुपर्ने क्याथेटर आएर बस्नु भएको छ, त्यसले त्यति असर गरेको छैन। तर इमर्जेन्सी केस त भइरहेछ, इमर्जेन्सी केस त त्यस्तो अपरेसन नभएर ज्यान गएको छैन। डाक्टर साहब, दर्शकहरू हामी कार्यक्रम निषेधाज्ञामा छौँ। निषेधाज्ञा कहिलेसम्मको यो बसाइमा र हामीसँग डाक्टर ध्रुव गैरे हुनुहुन्छ जो कन्सल्टेन्ट फिजिसियन हुनुहुन्छ, र हामीसँग कोही दर्शक यति बेला जोडिनु भएको छ। हेलो हेलो, पक्कै पनि दर्शकहरू, हामीले यस कार्यक्रममा यहाँहरूका बढीभन्दा बढी जिज्ञासाहरू, सल्लाह सुझावहरू र यहाँहरूका समस्याहरू समाधान गर्ने जमर्को नै हाम्रो कार्यक्रमको भन्दा मुख्य ध्येय र उद्देश्य रहेको छ। हेलो नमस्कार। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँलाई स्वागत छ। हजुर, म यहाँ काँगाडी पेप्सीकोलाबाट नारायण थापा हो। मोहन सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। नमस्कार हजुर, म नारायण थापा काँडागाडीबाट। हजुर भन्नुहोस्। हजुर, यहाँको जिज्ञासा भन्नुहोस् कृपया। यहाँको टेलिभिजन साउन्डको आवाज नसुन्नुहोस् कि यहाँको समस्या बताउनुहोस् डाक्टर साहबलाई। सर, मैले चाहिँ यो दीर्घ रोगीमा यो मुटु बिरामीको भल फेरेको यो कोभिड भ्याक्सिन लाउन मिल्छ कि मिल्दैन भनेर बुझ्न खोजेको सर। हजुर, अब भ्याक्सिनेसन गर्नलाई एउटा कुरा के छ भने जसले ब्लड पातलो गर्ने औषधि भन्छ हामीले, एन्टिप्लेटलेट भन्छ हाम्रो उसमा, त्यस्तो खाएको बेला अलिकति थोरै रिस्क छ। तर भल फेरेको मान्छे जसले वारफेरिन खानुभएको छ त्यसलाई केही हदसम्म रिस्क त छ, तर लगाएर त्यस्तो नोक्सान भएको हामीले देखेका छैनौँ। 1-2टा केस चाहिँ अलिकति ब्लड जमेर आएको केस हामीले भेटेका छौँ, तर धेरै केसमा यो भ्याक्सिन अहिले सुरक्षित देखिएको छ, त्यसकारण लगाउनु नै उचित देखिन्छ। त्यसमा त त्यति धेरै कम्प्लिकेसन नहोला, किन एनाफाइलिस रियाक्सन भन्छ, त्यो रियाक्सन त्यति भएको छैन। भए पनि साधारण ज्वरोसरो आउने 1-2 दिन टाउको दुख्ने त्यो भएको छ, त्यसले त्यति असर गर्दैन। दर्शकहरू, हामी यो प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति निषेधाज्ञा कहिलेसम्मको यो विषयमा छौँ। अहिले बेला भएको छ निषेधाज्ञा कहिलेसम्ममा छोटो विश्रामपछि हामी उपस्थित हुनेछौँ। यहाँहरूका पनि कुनै सल्लाह सुझावहरू छन् भने हामीलाई हाम्रो स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई कार्यक्रममा बेला भएको छ छोटो विश्रामको।
विश्रामपछि स्वागत छ दर्शकहरू। निषेधाज्ञा कहिलेसम्मको यो बसाइमा हामीसँग कन्सल्टेन्ट फिजिसियन डाक्टर ध्रुव गैरे हुनुहुन्छ र कोही दर्शक हामीसँग प्रत्यक्ष जोडिसक्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हेलो हजुर हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म यहाँ कपिल बस्तीबाट हो। हजुर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। हेलो हेलो, भन्नुहोस्। हजुर। नमस्कार। हजुर, डाक्टर साहब नमस्कार। नमस्कार। हजुर, मेरो यो मैले एउटा सुई लगाएको हो। म 68 वर्ष भएँ होइन, अर्को सुई लगाउनु पाएन, कहिलेसम्म होला भनेर हो। 2 महिना 3 महिना हुन लाग्यो, त्यही भएर हजुरलाई अब तपाईँको समस्या यो राष्ट्रव्यापी समस्या हो, किनभने तपाईँको समस्या तपाईँको व्यक्तिको समस्या नभएर देशकै समस्या छ। किनभने 65 वर्ष माथिकोलाई सरकारले फर्स्ट डोज दिएर सेकेन्ड डोज दिन सकिरहेको छैन। त्यसको लागि पनि सरकारले अस्ति एउटा विज्ञप्ति निकालेको छ। हामी अर्को 2 हप्ताभित्र त्यही जातको नदिए पनि त्यस्तोसँग बराबर खालको अर्को नामको औषधि भ्याक्सिन दिँदैछौँ भनेको छ। आशा गर्नुहोस् कि असारको दोस्रो हप्तातिर तपाईँले सेकेन्ड डोज पाउनुहुन्छ। डाक्टर साहब, यो भन्न विशेष गरी अहिले कस्तो छ भने चाहिँ यो दोस्रो भेरिएन्ट आइसकेपछि हामीले जति पनि केसहरू हेऱ्यौँ, ती केस हेऱ्यौँ भने बिरामी सङ्क्रमित बन्छ, आइसियुमा जान्छ, निको पनि हुन्छ, घर फर्किन्छ। घर फर्केको 2-3 दिनपछि उसलाई यसरी गाह्रो हुन्छ, एकैचोटि भेन्टिलेटर या एचडियूमा राख्नुपर्ने अवस्था हुन्छ। त्यही क्रममा उसको मृत्युवरण भएको धेरै केसहरू छन्। यो किन? कारण के हो? बिरामीले सतर्कता नअप्नाउँदा हो, या चिकित्सकले उसलाई उचित सल्लाह नदिँदा हो, या कोभिडबाट ऊ पूर्ण रूपमा मुक्त नभएर रिफर भएर हो? अब साधारणतया पोस्ट कोभिड सिन्ड्रोम भन्छ हामीलाई। अब एकचोटि फोक्सोमा सङ्क्रमण भइसकेपछि, न्युमोनिया भएपछि उसलाई रिकभर हुन धेरै टाइम लाग्छ। अब फोक्सो लगभग बिगारिदिया हुन्छ कोरोनाले, न्युमोनिया हुन्छ, फाइब्रोसिस भइरहेको हुन्छ, अक्सिजन सेचुरेसन पुगिरहेको हुन्न। हामीले डिस्चार्ज गर्दा साधारणतया अक्सिजन सेचुरेसन 90 माथि भइसकेपछि पठाइदिन्छौँ, किनभने अहिले बेडको अभावले गर्दा पनि त्यस्तो भएको थियो। तर कसै के हुन्छ, घरमा गएपछि अक्सिजन फेरि घट्न थाल्छ, फेरि अक्सिजन घट्न थाल्छ। त्यस्तो भएपछि उहाँहरूले चाहिँ ख्याल के गर्नु पऱ्यो भने अक्सिजन घटेको छ कि छैन हेर्नु पऱ्यो। दोस्रो कुरा चाहिँ ज्वरो आउनु थाल्यो कि थालेन, न्युमोनिया फेरि बल्देर आउन सक्छ। त्यस्तो भएपछि उहाँहरूले चाहिँ तुरन्त फेरि सम्पर्क राख्नुपर्ने हुन्छ। अक्सिजन अब कसैले के भन्छ, मलाई अब निको भयो, म त अक्सिजन घरमा व्यवस्था गर्न सक्छु नि भने अक्सिजन व्यवस्था गरेर जानुहुन्छ। तर हस्पिटलमा अक्सिजन रिक्वायरमेन्ट 3-4 लिटर भन्छ, घर उहाँले 1 लिटर पनि लगाइदिनु, एकछिन आधा घन्टा लगाइन्छ। अब कसरी पुग्छ शरीरमा अक्सिजन? बिस्तारै दिनप्रति अक्सिजन घट्दै गएपछि त्यसले जटिलता निकालिदिन्छ। त्यसै आफू चाहिँ कसरी सजग हुनु पऱ्यो, मेरो अक्सिजन लेभल कति छ, मलाई अक्सिजन चाहिन्छ, कति चाहिरहेछ, मलाई ज्वरो आउँछ आउँदैन, खाना रुचि छैन, मलाई हिँड्दाखेरि घरबाट अब टोयलेटसम्म जाँदा कति श्वास आउँछ, एक चल्ला भर्याङ चढ्न सक्छु सक्दिनँ, मुटुको धड्कन कतिको बढेर आउँछ हिँड्दा, त्यो कुरा याद गर्नुपर्छ। मुटुको धड्कन बढी बढ्दै जान्छ, अथवा टोयलेट गएर आउँदा पनि धेरै श्वास हुन्छ, थकान ज्यादै छ, ज्वरो आउनु थाल्यो, खाना रुचि कम थाल्यो, के भयो, त्यो जटिलता चाहिँ बाँकी छ, निको भइसकेको छैन। उहाँहरूले चाहिँ तुरन्त फेरि हस्पिटलमा सम्पर्क राख्नुपर्ने हुन्छ। डाक्टर साहब, फेरि पनि कोही दर्शक जोड्नु भएको छ। हेलो हजुर नमस्कार। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? म तनहुँबाट मिलन छ। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। मेरो जिज्ञासा डाक्टर साहबलाई के छ भने सर, हजुर, यो खोप लगाएपछि प्रजननमा केही असर गर्छ भनेर यहाँ धेरै जसो युवा केटाहरूले लाउनु मानेको छैन, यो कतिको साँचो त्यो हो कि होइन? अब तपाईँको जिज्ञासा राम्रो जिज्ञासा हो। खोप र प्रजनन सम्बन्धी धेरैको जिज्ञासा आइरहेछ। अब खोप निर्माता कम्पनीले के भनेको छ भने प्रेग्नेन्ट अथवा प्रेग्नेन्सी प्लानिङ गरिरहेको 3-4 महिनाभित्र प्रेग्नेन्सी प्लानिङ गरिरहेकाले खोप नलिनु होला भनेर भनेको छ महिलाहरूको लागि। तर पुरुषको लागि त्यो भनेको छैन, किन यसको टेराटोजेनिसिटी भन्छ यसलाई चाहिँ। यसले चाहिँ वंशाणुगत रूपमा के असर गर्छ कि गर्दैन त्यति धेरै स्टडी भइसकेको छैन। तर उसले चाहिँ पूर्व सावधानी के गर्छ भने महिलाहरू जो चाहिँ युवतीहरू जो त गर्भवती हुनुहुन्छ अथवा गर्भवती हुने प्लानमा हुनुहुन्छ, नियर फ्युचरमा प्रेग्नेन्सी हुने प्लान गर्नु चाहिँ उहाँले नलिनु भन्नुभएको छ। तर युवाको लागि त्यो भनेको छैन। युवामा लिएर त्यस्तो फरक पर्ने देखिँदैन, किनभने युवामा त्यस्तो डाइरेक्ट सम्पर्क छैन। हजुर, भनेपछि प्रेग्नेन्सी पिरियड अर्थात् प्रेग्नेन्सी भएका महिलाहरूले चाहिँ यो लिनु भएन भन्नु? लिनु भएन। जो प्रेग्नेन्ट भइरहेको छ र प्रेग्नेन्सी नियर फ्युचरमा प्रेग्नेन्ट हुने प्लान गरिराख्नु भएको छ उहाँले नलिनु सुरक्षित हुन्छ, किनभने यसले बच्चामा कति असर गर्छ भन्ने त स्टडी भइसकेको छैन। हजुर, किनभने यो फेज 3 ट्रायलमै औषधि मार्केटमा आइरहेको हुनाले यसको त्यो लेभलको ट्राई नभएको हुनाले उहाँहरूलाई नलिनु भन्ने कम्पनीले भनेको छ। सरकारले पनि त्यो भनेको छ, प्रेग्नेन्सीहरू चाहिँ नआउनु भनेको छ, लगाउनु भएको छैन उहाँहरूले। तर युवामा त्यो लागु छैन, युवा त लगाउनु सक्नुहुन्छ उहाँहरूले।
यो छ नि डाक्टर साहब, अहिले यहाँले भन्न जसो अवस्था अहिले त केही सामान्य भएको छ, तथापि अहिले पनि लगभग काठमाडौँ उपत्यकामा पनि 50,000 भन्दा बढी उपत्यकाभरिको तथ्याङ्क हेर्ने हो भने होम आइसोलेसनमा बसिरहनु भएको छ। हजुर, यो दर केही बढी थियो, केही घटेको छ पछिल्ला दिनमा। यो आइसोलेसन बस्दाखेरि अपनाउनु पर्ने सजगताहरू के होला? यसपटकको सङ्क्रमण अब सङ्क्रमणको दर पनि धेरै भयो, सङ्ख्या धेरै भएको नै हस्पिटल थ्याक्न सक्ने स्थिति थिएन। त्यस कारण धेरै यसो होम आइसोलेसन बस्नु अथवा कसैले बनाएको। हामी यो प्रसङ्ग जोड्छौँ तर दर्शकलाई जोडौँ पहिले। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर मास्के सर, हामीसँग डाक्टर ध्रुव गइरहे हुनुहुन्छ। यहाँले आफ्नो जिज्ञासा डाक्टर साहबले राख्न सक्नुहुन्छ। हेलो हेलो हजुर, यहाँको जिज्ञासा डाक्टर साहबले राख्न सक्नुहुन्छ। हेलो डाक्टर साहब। हजुर भन्नुहोस्, समस्या भन्नुहोस्। हजुर नमस्ते। म नमस्कार। चाहिँ कोभिड बिरामी हो है। कोभिड भन्नाले पोस्ट कोभिड कोरोना निको भएको बिरामी। के अरे म चाहिँ अहिले पोजिटिभबाट नेगेटिभ भएर आएको। हजुर 10 दिन भयो होइन। हजुर मलाई चाहिँ हजुर यहाँको जिज्ञासा राख्नुहोस् कृपया। यहाँको टेलिभिजनको सेटमा यहाँको आवाज सुन्नतिर नलाग्नुहोस्। यहाँको जिज्ञासा के छ डाक्टर साहबले राख्नुहोस्। डाक्टर साहब नमस्ते। म चाहिँ कोभिडबाट चाहिँ निको भएर चाहिँ कोभिडबाट चाहिँ मुक्त भएर चाहिँ म नेगेटिभ भएको चाहिँ म करिब आज 10 दिन भयो। हजुर अहिले के छ? अलिक समस्या बताउनु न। यहाँको समस्या राख्नुहोस् न कृपया। अनि मलाई चाहिँ निमोनिया भएको थियो। हजुर हजुर स्लाइडली निमोनिया भएको थियो। हजुर मैले नेगेटिभ भइसकेँ। म हिँड्नु चाहिँ म तपाईँलाई आधा घन्टा 40 मिनटसम्म मैले वकिङ गर्दै थिएँ होइन। हजुर अहिले अलिकति भर्याङ गर्दा चाहिँ अलिकति कस्तो हुन्छ। हजुर र अलिकति सुगर आइदियो कि सुगर के भयो? सुगर देखियो? सुगर देखियो हजुर। हजुर हजुर सुगर चाहिँ तपाईँलाई यो 3 महिनाको जाँच छ नि तपाईँलाई यो के अरे A1C। हजुर त्यसमा चाहिँ 7.5 आयो। हजुर अरू चाहिँ तपाईँलाई फास्टिङको 97। हजुर पिपीको 122। तपाईँ पहिला डायबिटिज होइन? म पहिले डायबिटिज होइन। मैले माघ 7 गते मैले अब म तपाईँको आन्सर दिन्छु। तपाईँको अब पहिला डायबिटिज छैन, अब अहिले तपाईँको सुगर हाई देखियो भने अब त्यो तपाईँ हस्पिटल बस्दाखेरि हामीले अलिकति स्टेरोइड भन्ने एउटा औषधि चलाउँछौँ। किन कोरोनाको ट्रिटमेन्टमा स्टेरोइड चाहिँ एकदम फ्रन्ट लाइनमा पर्छ, ट्रिटमेन्टको 1 नम्बरमा पर्छ। त्यो स्टेरोइडको असरले कसैलाई डायबिटिज देखिएको छ। हामीले भर्ना गरेर डिस्चार्ज गरेपछि धेरैको सुगर हाई भएको छ। एउटा खानपिनको कारणले अब खाना पनि हामीले प्रशस्त खानुस् भन्छौँ उहाँहरूलाई, खानाको कारणले भयो। अर्को चाहिँ इमोबिलिटी भन्छ, हिँड्दै अब 15-20 दिनसम्म बेरबाट बाहिर ननिक्ने मान्छे, त्यो अर्को त्यो इमोबिलिटी। अर्को चाहिँ स्टेरोइडको असर, त्यसले गर्दा साधारणतया सुगर देखियो। त जसलाई चाहिँ प्रि डायबिटिज थियो उहाँहरूलाई त अलिक बढी देखियो। प्रि डायबिटिज होइन, डायबिटिज भएको तर औषधि खान नपर्ने स्थिति भएको मान्छेको अहिले सट्ट बढिरहेछ। तर यो तपाईँ डायबिटिज थिएन र यो स्टेरोइडको असर हो भने अर्को 2-3 महिनाभित्र यो नर्मलाइज हुन्छ। त्यसमा तपाईँ त्यति धेरै चिन्ता गर्नुपर्ने छैन। तर तपाईँ सावधानी के अपनाउनु पऱ्यो भने तपाईँ फेरि अब अर्कोचोटि डायबिटिज हुने सम्भावना छ, किनभने तपाईँलाई स्टेरोइडले पनि डायबिटिज देखाएको हुनाले। त्यसमा तपाईँ आफ्नो खानपिनमा ध्यान राख्नुहोस्, हिँडडुल गर्नुहोस्, गुलियो चिज कम खानुहोस्। अर्को 1-1.5 महिनापछि तपाईँ सुगर चेक गर्नु होला, तपाईँ सायद नर्मल हुनुहुन्छ। डाक्टर साहब, हामी अघि कुरा गरिरहेका छौँ घरमै सेल्फ आइसोलेट बस्ने। त्यसै गरी यो विशेष गरी सबभन्दा ठुलो समस्या हामी आफै डक्टर भनिदिन्छौँ। समस्या त्यो छ होइन, यसको निराकरण र निकासी त्यो एउटा बाध्यता पनि भएर अहिले सङ्ख्या थ्याक्न नसक्ने भएर त्यो मान्छेले बाध्यता रूपमा युज गरे। किनभने सङ्ख्या पनि यति धेरै भइदियो कि स्याहारी नसक्नु भयो। अब मान्छेले बेडै नपाएर घर जानुपर्ने स्थिति आयो। तर त्यो भन्दैमा औषधिको मिसयुज गर्नु त हुँदैन, किन त्यसले चाहिँ आफ्नै शरीरलाई आफैलाई असर, जसले खाए उसैलाई असर गर्ने हो। अब सोसियल मिडियामा आएको ल फलाना यो औषधि खाए हुन्छ भनेर लेखिदियो भन्दैमा त्यो खानी होइन। उहाँको लागि त सुटेबल थियो होला। कुनै मान्छेको बडी वेटको कुरा हुन्छ, वेटको कुरा हुन्छ, उहाँको अरू रोगसँग के रोग छ, बाहिर पहिलादेखि के रोग छ, त्योसँग त्यो औषधिको कति रियाक्सन छ, त्यो विचार गर्नुपर्छ। अब मान्छेले के गर्यो भने होम आइसोलेसनमा बसे, सोसियल मिडिया फलानाले स्टेरोइड खाएन, उनले चाहिँ कोरोना सुरु पहिलेदेखि स्टेरोइड खाइदिनु भयो। एकैचोटि मान्छे फुलबाट निमोनिया लिएर आउनुभयो। स्टेरोइड खानुपर्छ, हामी दिन्छौँ भनेर, तर स्टेरोइड दिने सर्टेन टाइम हुन्छ। कति समयपछि स्टेरोइड दिने, कुन डोजमा दिने, कहिलेसम्म दिने,
त्यो चाहिँ हामी एउटा स्वास्थ्य संस्थामा आइसकेपछि त्यसलाई विचार गरिदिन्छौँ निमोनिया कति भएको छ, अक्सिजन कति ड्रप भएको छ, अब सिम्टोमेटिक कति भयो, उसलाई चाहिँ स्टेरोइड चाहिन्छ हामीले विचार गर्छौँ। निमोनिया छ कि छैन, सुगर छैन, यकिन गरेर हामी कुन डोजमा दिने हामी यकिन गरेर दिन्छौँ। त्यसले गर्दा त्यसले काम जति गर्छ घरमा बसेर खाँदा त्यसले नोक्सान बढी गरे हुन्छ। डाक्टर साहब त्यसको असरले गर्दा नै अहिले बढी धेरै कम्प्लिकेसन यो प्रसङ्गमा हामी जोड्नेछौँ, तर कोही दर्शक जोड्नु भएको छ। हेलो हेलो हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म पार्वती त्रिवेदी काठमाडौँबाट। यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है। डाक्टर साहब नमस्कार। नमस्कार। हजुर मेरो जिज्ञासा चाहिँ मेरो मम्मीले कोरोना खोप चाहिँ लाउनु हुन्छ कि भन्नु भनेर उहाँ चाहिँ अहिले कति 57 इयर्स हुनुभयो। हजुर उहाँले चाहिँ त्यो 4 डेज अनि नोट एन्ड 5 अनि सिधा चाहिँ रेगुलर युज गर्दै आउनुभएको छ कि औषधि के खानु भएको छ? के रोग के उहाँकोलाई? रोग खोइ त्यो स्लिपिङ म त्यो निद्राहरू नलाएर जस्तो लाग्छ ठ्याक्कै के हो भन्ने भयो मलाई पनि थाहा अब अहिले साधारणतः अहिलेको कन्टेक्स्टमा भ्याक्सिनको त्यति धेरै असर देखिएको छैन। अहिलेसम्म जतिजनाले भ्याक्सिन लाउनु हामीले त्यस्तो धेरै डेडली कम्प्लिकेसन देखेका छैनौँ। त्यसकारण चाहिँ अहिले भ्याक्सिन लगाउनु उचित देखिन्छ। किनभने अब यो अर्को डोज भ्याक्सिन पाउने सम्भावना छैन, किन अब किनेर लाउने सम्भावना हामीले कम देखिरहेका छौँ। गभर्मेन्टले सप्लाई गरेको बेलामा आफ्नो भागमा परेको बेलामा लगाउनु नै उचित हुन्छ, किनभने त्यति धेरै कम्प्लिकेसन देखिएको छैन। त्यसकारण चाहिँ यसले लगाएर जति फाइदा गर्छ नलगाएर नोक्सान त्यति धेरै होला जस्तो लाग्छ। त्यसकारण चाहिँ कोरोनाबाट बच्ने एउटै मात्रै अहिलेसम्म उपाय चाहिँ भ्याक्सिन देखिएको हुनाले मैले लगाउनुहोस् भन्छु। डाक्टर साहब हामी त्यही भन्न आइसोलेसनकै प्रसङ्ग जोडिरहेका थियौँ। घरमा आइसोलेट बस्दाखेरि के गर्ने, कसरी सजगता अप्नाउने। अर्को चाहिँ अब आइसोलेसनको कुरा जोडौँ। धेरैजना आइसोलेसन बस्दा के गर्नुभयो भने अब एकदम सिकेस त भएपछि हस्पिटल जाने। अब घरमा भएको अब एन्टिबायोटिकदेखि लिएर स्टेरोइडदेखि लिएर सबै के मिल्छ, अब त्यो आयुर्वेदिक एलोपेथिक हस्पिटल जे भने पनि त सबै खाइदिनु भयो। हस्पिटल कति बेला जाने भने यकिन गर्नु भएन। यति सिरियस भएर आउने भयो कि अक्सिजन स्याचुरेसन 70मा ड्रप गरेपछि पुरा निमोनिया, प्रेसरै घटेर 90-100 भन्दा तल, त्यस्तो स्थितिमा हस्पिटल गएपछि त्यसले गर्दा सुरुमै स्थिति सिरियस भएपछि अब हस्पिटल इन हुँदा नै उहाँलाई आइसियु चाहिने भइसक्यो। त्यस्तो अवस्थामा हस्पिटल जाँदा के भयो, मोर्टालिटी बढी भयो। त पहिलो पटकमा के थियो, मान्छेमा डर बढी थियो। यसरी घरमा औषधि अनावश्यक खानु थिएन, कोरोना लाग्दा बित्तिकै हस्पिटल जानु पर्दैन, हस्पिटल तुरन्त जानु। त्यसले गर्दा ट्याकल गर्ने हामीलाई सहिलो भएको थियो। हुन त बेड पनि कम थियो, बढी थियो त्यति बेला, ट्याकल गर्न सहिलो भएको थियो। त्यसले गर्दा मोर्टालिटी कम थियो। अहिले चाहिँ जाँदै हस्पिटलको इमर्जेन्सी बेडमा गएर इमर्जेन्सी बेडमा सुत्दा बित्तिकै मलाई आइसियु चाहिने देखिरहेछ। किनभने उहाँले भरमजदुर प्रयास घरमै गर्नु। उसले जे भने अर्कोले के भन्छ त्यो पनि खानु, अर्कोले जे भन्छ त्यो पनि खानु, स्टेरोइड सिधा त्यो त दायाँ बायाँ एन्टिबायोटिक त पुरै झार्नु। भरमजदुर यति अब प्रत्येक बिरामी हस्पिटल आउँदा हामी सोच्छौँ औषधि के खानु, यति त उहाँले खाली खोसेर लिएर आउनुहुन्छ। त्यति औषधि खाइसक्नु भन्छ। अक्सिजन नाप्नु छ, अक्सिजन नापी चाहिँ 80-70 त अस्तिदेखि भएको थियो भन्छ। त्यो भनेको आइसियुमा जाने पहिलो बेला भइसकेको छ उहाँको। अब अन्तिम स्थिति आएर हस्पिटल आएको हुनाले उहाँलाई चाहिँ बचाउनु पनि गाह्रो भयो हामीलाई। त्यस कारण यो चाहिँ मिसयुज हो, होम आइसोलेसन मिसयुज हो। होम आइसोलेसन बस्ने सर्टेन क्राइटेरिया छ। ज्वरो अत्यधिक ज्वरो आयो हस्पिटल जानुपर्छ, अक्सिजन घट्न थाल्यो भने अब 94 भन्दा कम हुँदा बित्तिकै हस्पिटल जानुपर्छ। अब खाना रुचि कम भयो, श्वासमा बढ्यो भने हस्पिटल जानुपर्छ। त्यो त क्राइटेरिया छ, सर्टेन हामीले भनिरहेका छौँ। त्यो चाहिँ व्यवस्था गरेर थेक्न थेकेसम्म घरमै बस्दिने। अनि अन्तिम भएपछि अब उपाय केही लागेन, अब चाहिँ टोयलेट पनि जान नसक्ने स्थिति भयो, थोपो खान नसक्ने भयो, आँखै तिर्मिर हुन थाल्यो भने बल्ल हस्पिटल जाने। फेरि पनि कोही दर्शक जोड्नु भएको छ। हेलो हेलो हजुर डाक्टर साहब नमस्ते। नमस्कार। म रूपन्देहीबाट। हजुर मैले एनजिआर 50 भन्ने प्रेसरको दबाई खाइरहेको छु होइन। हजुर मैले त्यो कोभिडको सुई लाउनु हुन्छ होला कि नै त्यही जिज्ञासा। हुन्छ। एनजिआर त सिम्पल औषधि हो, प्रेसरको औषधि, त्यसमा त केही प्रब्लम छैन हजुरलाई। हजुरले लगाउनु भयो हुन्छ। एनजिआर 50 खाएको त केही सामान्य औषधि त तपाईँले ब्लड थिनर खानु भएको छैन, एन्टिप्लेटलेट नखाएको मान्छेलाई त त्यति धेरै समस्या पनि छैन। यङ पेसेन्ट लगाउनु मिल्छ हजुरले। यो डाक्टर साहब यो कोभिड भइसकेपछिका कम्प्लिकेसनहरू, विशेष गरी पोस्ट कोभिडको कम्प्लिकेसन र यो ट्रिटमेन्ट चाहिँ के त? अब हामी बिरामीले केही खाँदा यो पनि नखाओस्, चिकित्सकको सल्लाहले हो भन्छौँ, खाने के त? अब सुन्दा अब यो त कोरोना एक किसिमको भाइरस हो, यो त भाइरसै हो। हजुर भाइरसमा चाहिँ फ्लू नै हो यो एक किसिमले हामीलाई फ्लूको रूपमा लिन्छ, रुगाखोकीको रूपमा लिनुपर्छ यसलाई, तर जटिल खालको रुगाखोकीको रूपमा लिनु। त्यही प्रजातिको भाइरस हो, तर यसले चाहिँ जटिलता ल्याइदियो। किनभने रुगाखोकीको साधारण भाइरस धेरै कम मात्रामा फोक्सोमा जान्छ, यो चाहिँ धेरै सो फोक्सोमा गएर बिगार पार्यो। यसको जटिलता बढी भएको हुनाले भाइरस चाहिँ हामीले हाम्रो भाषामा सेल्फ लिमिटिङ डिजिज भन्छौँ। भने शरीरले आफै त्यसलाई चाहिँ निकाल्न सक्छ। त्यसलाई चाहिँ शरीरमा तागत हुनु पऱ्यो।
कुनै चिज लड्न आएको छ भने त्यसलाई अर्को विपक्ष चाहिँ त्यतिकै मौजुद भएर बस्नु पऱ्यो। लड्न आएकोलाई एट्याक गर्दा बराबर शक्ति छ भने बल्ल बराबर लड्न सक्छ। अर्को पक्ष कमजोर हुँदा बित्तिकै त्यसलाई चाहिँ विपक्षले त्यो एट्याक गर्न आएको जित्छ। त्यस्तै गरेर यो भाइरसहरू लग्न हामीले चाहिँ शरीरमा तागत बढाउनुपर्छ। तागत बढाउनु किन हाम्रो पोषिलो चिज खानु पऱ्यो, आराम गर्ने, तातो पानी खाने, अनि फलफुल प्रशस्त खाने, सागसब्जी खाने, तनावग्रस्त भएर बस्ने, राम्रोसँग सुत्ने, अनि इम्युनिटी बढाउने औषधि जस्तै भिटामिन सी को ट्याब्लेट तथा भिटामिन सी भएको खानेकुरा कागती साथी खाने, त्यस लेभल फलफुल खाने, भिटामिन डी अलिअलि खाने, बी कम्प्लेक्स खाने। बी कम्प्लेक्स भने कस्तो चिज हो भने त्यसभित्र तत्त्व हुन्छ, त्यसले चाहिँ हाम्रो शरीरको सम्पूर्ण सेललाई चाहिने इनर्जी जेनेरेट गर्ने चिजलाई चाहिँ बनाउने बिचबिच ठाउँमा काम गर्छ। त्यसमा शरीरमा इनर्जी जेनेरेट गरिन्छ। त्यसले गर्दा एन्टिबडी शरीरमा एन्टिबडी पर्छ। एन्टिबडी भनेको हाम्रो शरीरको वेपन्स हो। त्यो बाहिरबाट आएको भाइरसलाई मार्ने वेपन्स हो। त्यो हामी जेनेरेट गर्छौँ। उसले हतियारलाई चाहिँ हामीले हतियार तयार गर्नुपर्छ, तब मात्रै त्यो मर्छ। त्यहाँ हतियार जेनेरेट गर्ने, हामी हतियार जेनेरेट गर्ने एन्टिबडी जेनेरेट गर्ने, इम्युनिटी पावर जेनेरेट गर्ने हामीले त्यसलाई ट्याकल गर्न सक्छौँ। त्यसको लागि चाहिँ ज्वरो आउँछ। ज्वरो आएपछि मान्छेको इम्युनिटी घट्छ। त्यसमा ज्वरोलाई कन्ट्रोल गर्नु, ज्वरोलाई चिटामल खाएर त्यसलाई ज्वरोलाई डाउन गर्नै पर्छ। ज्वरो बढी भयो भने शरीरको तागत सट्टै घटेर जान्छ। अर्को चाहिँ खाइराख्ने, खाना खाइराख्ने, टाइममा खाने भने, अनि जसलाई दीर्घ रोग छ, सुगर प्रेसर भएको, किडनी भएको भने आफ्नो औषध खाएर सुगर कन्ट्रोलमा राख्ने, प्रेसर कन्ट्रोलमा राख्ने, त्यो गऱ्यो भने शरीरको तागत, शरीरले त्यो इनर्जी बिल्डअप गर्छ। त्यसरी हामी जोगिन्छौँ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र हामीसँग कोही कलर जोडिनु भएको छ। हेलो हजुर सर। हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार सर, म पोखराबाट कोभिड पोजिटिभ। हजुर नमस्कार, भन्नुहोस्। हजुर समस्या के भन्दा सर 15 दिन अगाडि जाँच आउँदाखेरि 27-28 थियो। हजुर 15 अनि ठुलो समस्या बिचमा केही आएन। अहिले 15 दिन पछाडि जाँच आउँदाखेरि 10, 18, 19 यस्तो के भयो? यसको जिज्ञासाको लागि सर। तपाईँको समस्या जायज छ। अहिलेको यो टेस्ट गर्दाखेरि त्यस्तो समस्या धेरैले लिएर आउनु भएको छ। पहिला मेरो चाहिँ सिटी भ्यालु भन्छ, सिटी भ्यालु 25, 26, 27 थियो। अहिले चाहिँ 18, 19, 20 आयो। झन् 15 दिन पछाडि गर्दा भन्नुभयो। तर त्यसलाई चाहिँ आधार मान्ने होइन। अब हामी चाहिँ साधारण त्यहाँ 14 डेज क्रस गरेपछि मान्छे चाहिँ नन इन्फेक्टेड हुन्छ भन्छ हामी। मेन कुरा तपाईँलाई सिम्टम छ कि चाहिँ त्यसरी हेर्नुपर्छ। तपाईँलाई रुवाखोकी, ज्वरो अथवा थकान, खाना रुचि कम, श्वास त्यस्तो छ भने तपाईँ चाहिँ स्टिल युआर एक्टिभ, भाइरस एक्टिभ छ भने थाहा हुन्छ। तपाईँमा रुवाखोकी छैन, ज्वरो छैन, खाना रुचि कम भएको छैन, श्वास कम भएको छ, श्वास छैन भने त्यो चाहिँ एक किसिमको डेड भाइरसको रूपमा लिनुपर्छ हामी त्यसलाई। त्यसले तपाईँलाई त्यस्तो घात गरे हुँदैन। त्यसलाई चाहिँ त्यो सिटी भ्यालु लिएर तपाईँ चिन्तित नहुनुहोस्। तपाईँलाई आफै सिम्टम छ कि छैन हेर्नुहोस्। सिम्टम छ भने त्यसलाई चाहिँ एक्टिभ मान्नुहोस्, छैन भने त्यसलाई इनएक्टिभ भाइरस चाहिँ तपाईँको शरीरमा देखिएको भनेर लिनु होला। भनेपछि नर्मली हामी 14 दिन चाहिँ क्वारेन्टाइन बस्नै पर्यो। 14 दिन कटाउनु उचित छ। 14 दिन पछि चाहिँ साधारणतया नन इन्फेक्टेड हुन्छ भन्छ हामी भाइरसको हिसाबले। तर पूर्ण रूपमा सुरक्षित नभए पनि त्यसले चाहिँ त्यति धेरै डेट्रिमेन्ट पार्दैन। अब मान्छे सुरक्षित जब हुन्छ तबसम्म ऊ नेगेटिभ हुन्छ। हजुर, तर 14 दिन पछाडि चाहिँ एक्लै अर्कोलाई सार्न सक्दैन भन्ने छ। तर अहिलेको भेरिएन्टमा हामी चाहिँ सिटी भ्यालुलाई त्यति धेरै महत्त्व दिएका छैनौँ। जस्तो पहिलोमा चाहिँ हामी चाहिँ 24 बिलो भयो भने मोस्टली इन्फेक्टेड हुन्छ, सार्न सक्छ। 24 माथि क्रस गरेपछि हुँदैन भने त्यसलाई हामी अहिले चाहिँ जति हुन्छ सिरियस हुन्छ, नभएको चाहिँ सिम्पल भइरहेको छ। त्यस कारण चाहिँ अहिले हामी सिटी भ्यालुलाई त्यति धेरै महत्त्व पनि दिएका छैनौँ। सिटी भ्यालुमा त्यति महत्त्व दिनु पनि हुँदैन। आफूलाई कति सिम्टम छ त्यो हेर्नुपर्छ। आफ्नो सिम्टम छ भने त्यो भाइरस एक्टिभ छ थाहा भइहाल्यो। हवस् डाक्टर साहब, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म पालिदिनु भयो। हाम्रा आम दर्शकहरूका र हाम्रा जिज्ञासाहरूको सहजमा समाधान गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हवस् जनकी, तपाईँलाई पनि म धन्यवाद दिन्छु। प्राइम टाइम टेलिभिजनलाई पनि म धन्यवाद दिन्छु। 2-4 कुरा मेरो अनुभव सेयर गर्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। हवस् त दर्शकहरू, आजलाई निषेधाज्ञा कहिलेसम्मको यो बसाइ यति नै। हामी निरन्तर रूपमा यहाँहरूमा जोडिने रहनेछौँ। अहिलेलाई मसहित मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।